बहुदलीय व्यवस्था भएको गणतान्त्रिक मुलुक नेपालमा दर्जनौ दो दलहरूका बीचमा तीनै दललाई चुनौती दिँदै एक्लो बृहस्पतिका रूपमा धरान उपमहानगरपालिकामा स्थानीय तहको निर्वाचनमा होमिएका हर्क साम्पाङ राई जो आफूलाई एक क्रान्तिका रूपमा परिचित गराउन चाहन्छन् तीनै क्रान्तिवीर हर्क साम्पाङ शानदार मतका साथ मेयरमा निर्वाचित भए मेयरको उम्मेद्वार बन्नु अघि र मेयर बनेपछि पनि मेयर हर्कको एउटै सपना छ खानेपानी खानेपानी र खानेपानी त्यही खानेपानीका लागि उनी अहिले हरेकसँग लड्न तयार छन् हरेकलाई चुनौती दिन तयार छन् आलोचना गर्न तयार छन् तर उनी कदापि झुक्न तयार छैनन् उनी आफ्नै सहकर्मीदेखि पत्रकार संघसम्म लड्दै आएका छन् कोठामा जन्मदर्ता र मृत्यु दर्ता गर्ने पञ्जीकरण अधिकारी जस्तो आफू मेयर नभएको सगौरव बताउने मेयर साम्पाङ कुनै समय काकाकुल रहेको धरानलाई खानेपानी छताछुल्ल पार्ने महान अभियानमा जुटेका छन् त्यही भएर त हर्क सामाजिक सञ्जालमा हर्क साम्पाङ अ रिभोल्युशनका नाममा आफ्ना दैनिकी र खानेपानीका लागि गरिएको श्रमदानका प्रगतिहरू क्रान्तिवीरका रूपमा साझा गरिरहन्छन् धेरै समय भयो मेयर हर्कको कार्यपालिका सदस्यहरू समेत रहेका विभिन्न वडाका वडाध्यक्षसँग वैचारिक द्वन्द चलिरहेको छ उनले खुलेरै राजीनामा मागिसकेका छन् भने वडाध्यक्षहरूले मेयर हर्कको आह्वान गरेको बैठक बहिष्कार गरिरहेका छन् मेयर हर्क धेरै जसो समय श्रममै व्यस्त देखिन्छन् उनको यो खानेपानीको श्रम अभियानमा कलाकार खेलाड़ी विद्यार्थी राजनैतिक दलका नेतादेखि आम सर्वसाधारणसम्म हरेक तह र तबकाका मानिसहरू स्वतस्फूर्त रूपमा जोड आएका छन् युवाहरूका आइडल बन्दै आएका मेयर हर्कको श्रम अभियानमा जोडिन देशका विभिन्न भागबाट युवाहरू धरान पुग्ने गरेका छन् हरेक दिन श्रमसँग जोडिने हर्क पछिल्लो समय खानेपानीका लागि पाइप तान्ने अभियानमा छन् यही अभियानमा जोडिन उनले सबैलाई आह्वान गरिरहेका छन् राष्ट्रपति र प्रधानमन्त्रीलाई समेत श्रम अभियानमा जोडिनका लागि पत्र नै लेखेका मेयर हर्कले सबै नेताहरू श्रमसँग जोडिनुपर्ने मत राख्दै आएका छन् मेयर अघि हर्क साम्पाङको जीवन संघर्षमय नै रहेको थियो खानेपानीका लागि जेलसम्म बसे मेयर हर्क साम्पाङ एक समय वैदेशिक रोजगारीका लागि अफगानिस्तान गएका थिए विदेशबाट फर्किएपछि राष्ट्रिय एकता सञ्जाल नामको संस्था खोलेर भ्रष्टाचार विरोधी अभियान सञ्चालन गरे त्यसबेला उनी नामको पछाडि क्रान्ति उपनाम लेख्थे उनले आदिवासी मूलवासी एकता सञ्जाल आम एकता अभियान पनि चलाए उनले टेम्पो एकता संघ समेत खोलेका थिए उनी आफै पनि टेम्पो व्यवसायी हुन् शुरूमा कहिले एक्लै र कहिले सानो समूहमा भ्रष्टाचार र विकृति विरूद्ध टोल टोलमा माइकिङ गरेर उनले समाजमा देखा परेका समस्या बारे खुलेर बोले उनी आवाजविहीनहरूका आवाज बन्दै अघि बढे दुई सालमा धरान उपमहानगरपालिकाले सम्पत्ति करमा अत्यधिक वृद्धि गरेपछि धरानका स्थानीय आन्दोलित थिए सुरुमा भूतपूर्व सैनिकहरू नन्दबहादुर राई टंकराज राई गजेन्द्र मान क्याक सोङबाङ श्यामकुमार राई ज्ञानबहादुर राई तुलसा गुरुङ पूर्णिमा राई लगायत आन्दोलनमा उत्रिए धरान उपमहानगरपालिकाका पूर्व उपमेयर कृष्ण नारायण अघिदेखि नै भ्रष्टाचार विरोधी अभियन्ताका रूपमा परिचित थिए उनले पदमा छँदै तत्कालीन धरान नगरपालिकामा भ्रष्टाचार भएको भन्दै राजीनामा दिएका थिए त्यसपछि जनसरोकार मञ्च दर्ता गरेर उनीहरूले धरानको खानेपानीदेखि उपमहानगरको कर अन्य सामाजिक समस्याबारे आवाज उठाउन थाले उता छुट्टै आन्दोलन गरिरहेका हर्क साम्पाङ पनि जनसरोकार मञ्चसँग मिलेर आन्दोलनमा सहभागी भए केही वर्ष अघि जनसरोकार मञ्चका अध्यक्ष पलिखेको निधन भयो त्यसपछि भने त्यस्ता आन्दोलनको नेतृत्व साम्पाङले नै गर्न थाले दुई सालको स्थानीय चुनाव जितेका मेयर तारा सुब्बाको निधन भएपछि दुई हजार छिहत्तरमा उपनिर्वाचन भयो त्यसबेला साम्पाङले पनि मेयरमा स्वतन्त्र उम्मेद्वारी दिएका थिए त्यसबेला उनको चुनाव चिन्ह पानीको बोतल थियो उनले पाँच सय चालिस मत प्राप्त गरे तर उनी निराश भएनन् बर उनले अर्को चुनावमा उठ्ने त्यसै बेला घोषणा गरेका थिए त्यसपछि उनले अभियानलाई तीव्र बनाए उनले खानेपानी समस्यालाई प्रमुख मुद्दा बनाए भने अन्य समस्याहरूमा पनि आन्दोलन गरिरहे धरान उपमहानगरपालिका कार्यालय अगाडिको प्रदर्शनमा उनी जनप्रतिनिधिहरूलाई चुनौती दिँदै भन्थे खानेपानीमा किन समस्या भयो भ्रष्टाचार किन बढ्यो बाहिर आएर जवाफ दिऊ तर उनलाई कहिले प्रहरी लगाएर हटाइन्थ्यो कहिले पक्राउ गरिन्थ्यो एकपटक उनी खानेपानी संस्थानका कर्मचारीहरूलाई लिएर पानीको मुहान अनुगमन गर्न गएका थिए त्यस क्रममा पानीको पाइप तोडफोड़ गरेको आरोपमा प्रहरीले उनलाई पक्राउ गर्यो यस्तै खानेपानी संस्थान धरान शाखाका तत्कालीन प्रमुख रामकुमार श्रेष्ठ र रा कर्मचारी मदन कुमार राई विरूद्ध पनि मुद्दा दायर गरियो साम्पाङ पन्ध्र दिन थुनामा परेर छुटेका थिए पछि अदालतबाट सबैले सफाई पाएका थिए चर्चा सँगैको आलोचना मेयर हर्कका लागि सामान्य बन्दी आएका देखिन्छन् धरानी जनताका लागि मरिहत्ते गर्दै आएका मेयर साम्पाङ आफ्नै अभिव्यक्तिका कारण पटक पटक विवादमा पर्दै आएका छन् उनी जनतालाई नै सर्वोपरि ठान्ने गर्दछन्